नमस्कार गौथलीका कथाहरूमा तपाईँहरूलाई स्वागत छ आज हामीहरू गौथलीका कथाहरूको पहिलो संस्करण लिएर आएका छौँ अबदेखि प्रत्येक शनिबार बेलुकी 7 बजे हिमालय टिभीमा हेर्न नबिर्सिनु होला आज घरमा ज्वाइँ साहब आउँदै हुनुहुन्छ भव्य तयारी छ फुल माला खाना पनि मिठो पाकेको छ कतिपय नयाँ सामानहरू पनि थपिएको छ घरमा यो चाहिँ बेलुकीको रमाइलो उहाँहरू आउनुभयो जस्तो छ म तपाईँहरूलाई एकछिनमा फेरि भेट्छु भाइ मलाई खसीको पनि 1 किलो पनि जोडिदिनुहोस् न है अलिक राम्रो फिलाको तर बोसो छ भने पनि हटाइदिनु पर्छ है जहिलाई खाना बनाएको थियो आज सबै सुविधा थियो कि आगो मुखमा लडे आस्तो के गर्ने जहिले खाना बोलाएको राम्रै ठाउँमा ल्याउनु पऱ्यो पैसा पनि त्यति महँगो छैन र अब ठिकै उसमा दियो राम्रो प्रियङ्का उठेकी छैन आज खै उठेकै छैन प्रियङ्का के दिदी बिहानी खाना बोलाएको भने थाहा छ नि क्या त्यसलाई बोलाइसु न बोलाइसु प्रियङ्का प्रियङ्का छोरी तिमी कति बेरसम्म सुतिरहेको र आज दिजु बिहा दिदी बिना आज आउने कति काम छ म सुतिरहेको थिइनँ कि म योगा गर्दै नभएको जा बढाइ ल्याए त्यहाँबाट जहीहरू अब कति 9 बजे आयो अब 9:20 जाम छ जाम हुन्छ जतिसुकै चाँडे हो भने पनि अब जाम 4-9 बजे त के अब अरे शिवा 4 बज्छ 4 बजिहाल्छ नि यस्तो जाम छ यहाँ खोलङ्गीमा जाम हुन्छ त्यहाँ जाम हुन्छ अरे 4 बजे आएपछि के खाजा खुवाउने कि अब बुझा खुवाउने के गर्ने कस्तो बोल्नु अब म ज्वाइँलाई अब चाहिँ यसो ससुराले बनाएको जस्तो हुन्छ हाम्रो हातले यसो आएर बिदा गएको छु मैले फोटोसुट यसो पढेर भुटबाट गरेर ज्वाइँलाई खुवाउनुपर्छ क्या भुटेर खाएको छैन ज्वाइँले बुझै खाइसिन अब ज्वाइँले अब के गर्ने ज्वाइँको अब चाहिँ अब रिक्वेस्ट गर्नुपर्छ ज्वाइँ साहेब हजुरको लागि यस्तो गएको छु यसको केही न केही त यसो दिइरहनुपर्छ भनेर भन्नुपर्छ के कसकस गरेर भने बुढाबुढी छ्या सोधे भइहाल्यो नि के खाने भनेर अनि त्यसपछि जे खाने भन्छ नि त्यही खुवाए भइहाल्यो नि छोरी दिदी बिनाजु आउने के मिठो पकाउने कि सालेले स्पेसल बिनाजुलाई दङ्ग पर्सिन्छ नि छोरी तपाईँले पकाए पुगिहाल्छ अब साली र सासुमा फरक हुन्छ नि त हो पकाउनु केही के सालले पकाएको कस्तो मिठो हुन्छ हुन ए मम किन रिसाएको त्यो त छोरी केही के पकाउन है एउटा केही पकाउन अर्को चक्कु छैन उता खोज न उता होला त्यसरी सोचे अहिले त झ्याल सफा गर्दैछु दिदी बिना आज आउँदैछ नि त अब नयाँ चाहिँ एकदम भगवान् राम अयोध्या फर्क्या जत्तिकै यहाँनिर घरमा नाटक भइरहेछ सजाएको छ सफा गरिरहेछ त्यही अब आउँदाखेरि 5 बज्छ होला अनि म 6 बजेसम्म आइपुगिहाल्छु नि
हुँदैन हो क्यान्सल किन म मेरो बर्थडे क्यान्सल गर्छु त्यही ठाउँमा छ बजे के छ प्रियङ्का नानी ल म तसँग पछि कुरा गर्छु है ल ए नमस्ते किरण अङ्कल नमस्ते सरसफाइ भइरहेछ हजुर ए अनि आज स्कुल छैन अलिक सक्यादै वर्ष भइसक्यो बुवा खै माथि नै हुनुहुन्छ होला माथि मैले बुझेँ भाइ भाइको समस्या मैले बुझेँ के गर्ने अब धेरै खर्च भयो मैले सोचेको थिइनँ यति खर्च होला भनेर तर अब हुन त जे हुनु भइसक्यो ठिकै छ मैले भाउजूको नम्बर सञ्चय कोषबाट लोन लिएर एप्लाई गरिसकेको छु ढिलोमा सोमबार छ म भाइ आफै आएर म डराउनु आउँछु ठिकै छ नि त यदि सोमबारसम्म हजुरले भन्नु आस्थ्यो त है सोमबारसम्म चाहिँ म के भने दिन्छु भने सोमबारसम्म चाहिँ म निश्चित रूपमा म डराउनु आउँछु भाइले त्यतिसम्म चाहिँ भाइले अलिकति धैर्य गरिदिनु पऱ्यो मेरो अनुरोध यो बत्तीको कालीकृष्णको भइहाल्यो ब्यान्ड बाजाको पनि भइहाल्यो केदार बोरको पनि 2,00,000 रुपियाँ चाहिँ तिर्दिन पाएको थिएँ कि ढुक्क हुन्थ्यो हाई सन्चो हुन्थ्यो कानमा तेल हालेर बस्थेँ म त अब त्यति मात्र कहाँ हो त केदारको मात्र हो यहाँ 20-30 हजार त्यो किरानाको छ नि त हाम्रो अनि त्यसको पैसा तिर्नु पर्न असाध्यै हिँडेको बेलामा फर्की फर्की हेर्छ हिँड्दाखेरि हेरिहाल्छ नि त्यो पनि तिर्नु पर्यो नि त्यो दिनलाई के 20-30 हजार कति जाओ कुराहरू त्यही 20-30 हजार भन्दा भन्दा कति खर्च भइसक्यो चाहिँ नचाहिने बढी खर्च हुन्छ 5 लाखको त हिसाब मलाई नै थाहा छ किन गर्नुहुन्छ कि यस्तो आफैलाई गाह्रो हुने लास्टमा यस्तै हो नानी त्यसले भनेको जस्तो ठ्याक्कै ठ्याक्कै कहाँ हुन्छ र किन रक्सी खुवाउनु परेको थियो त्यो जन्तीलाई भन्नु त आधाभन्दा बढी मान्छेलाई त हामीले कहिले देखाए पनि थिएन धेरै किचकिच नगर क्या जन्तीले खाए त खाए कि जन्तीले नखा भन्ने त तपाईँले छैन मेन्यूमा रक्सी भनेर भन्दा भए सकिहाल्थ्यो नि जे जे माग्छ त्यही दिनु भनेर त केदारलाई भनेपछि त उसको त आफ्नै बिजनेस हो उसले त चाहिने भन्दा बढी दियो होला नि सन्चय कोषबाट निकाली निकाली कसैले रक्सीको ऋण तिर्छ ल बढी नभए तेरो बिहा नगर्ला नि के भाइ पर्दैन गर्नु मेरोमा एकदम त्यो धेरै नि पैसा तिर्न चुकचुक चुकचुक भयो भने त्यहाँनिर वृद्धाश्रम लगेर डोनेट गरिदिनु अनि घर परिवार सब कुशल मङ्गल सब ठिकै म त हेर न सारा बिहानसँगै बसेर चाहिँ खाउला भरेको तिम्रो दिदीले कचकच कचकच गरेर कहाँ हुन्छ अहिले पहिला ज्वाइन नखुवाएको हुन्छ कति पऱ्यो भाउ यसको ब्याङ्क गएको बेलामा यसो 2-4 वटा लिएर आइरहन्छ के के छ केही छैन ठिकै छ नि ल भाइको अब सालोले होइन भाइको भएपछि मैले बजार यो पनि एउटा लगिस न यो पनि एउटा छ राम्रो छ यो पनि यो पनि ल्याएको थिएँ होइन ठिकै छ अरे ल ठिकै छ ल मैले यसपालि राखिदिएँ तर अर्को पालो है बाबु ए हुन्छ हुन्छ सकै बस्छ खानु पर्छ हुन्छ हुन्छ त्यो मेरो तर आज बर्थडे छ नि त म बर्थडे ट्रिटको प्लानिङ गर्दैछु कि अनि अस्ति बर्थडे मनाइदिए होइन तिम्रो त्यो त टिटीको बर्थडे हो नि त्यो त अब टिका लगाएन कहीँ बर्थडे हुन्छ हेलो या द पार्टी स्टिल अन बेलुका भेट्छु है सी यु बाई ए बिस्तारै बिस्तारै है खसाउलेछ है गर्दैछु त हौ कसरी खस्छ भने
अनि के भएको तलाई भन् त कस्तो बिहानदेखि मैले याद गरेर चाहिँ मुडै बिग्रिरहेको छ बिहानदेखि कराएको कराइसे रिसाएको रिसाइसे के भयो होइन मैले नबुझे यो घरमा यति धेरै नाटक किन भइरहेको छ भने किन निकाल्नु पऱ्यो यो सब धुलै धुलो भएको भाडा फेरि मुल्नुपर्छ बाहिर भएको भाडा युज गरे हुँदैन भने अब ज्वाइँलाई त गर्नै पऱ्यो नि छोरी कहीँ नभए फुटाइदे फुटाइदे सबै फुटाए मैले कति दुःख गरेर जापानदेखि ल्याएको जम्मै फुटाएर नाश पारिदिए नदिनु न थाइहरू लिइरहेको छ जापानबाट अरे अर्काले कति दुःख गरेर ल्याएको हेर न सबै फुटाइदिएर नासै पारिदिएर छोडिनु म नयाँ किनेर ल्याइदिन्छु कि नखाउनु नयाँ किनेर आफ्नो पकेट खर्च गरेर कति नै हुन्थ्यो नयाँ किनेर अघि तपाईँसँग एक रुपियाँ लिन मैले भन्दैछु जेसुकै गर्नु चाहिएछ नि तपाईँको पैसा हुन्थ्यो नि आफ्नो पकेट खर्च मात्रै गरेर त दङ्ग पर्थ्यो नि मलाई मेरो हड्डी नै हाँस्थ्यो होला खुसी भएर मैले त भन्दा छु मेरो बिहामा त केही खर्च गर्नु पर्दैन दिदीमा यत्रो गरिसकेको छ मलाई त गर्न दिन्न म तैँले भने भने जस्तै हुन्छ नि तैँले जे जे भन्यो त्यही त्यही कुरा हुन्छ नि भन् नानु ए जयसँग नमस्कार हजुर बोल्नुभएको छ ए हजुर हजुरहरू कहाँ आइपुगेको छ ए मलेकुमा ए हस् हजुर हजुरहरू यहाँ कति बेला आइपुगेको छ भनेर हामी एकदम बाटो हेरेर बसिरहेको छौँ हस् हजुर हस् हस् भइहाल्छ नि हस् हजुर हस् हस् बुझ्नु पनि पर्ने होला नि त ल भयो है ठिक छ नि प्रियङ्का अब यो फोटो चट्ट यहाँ राख्दाखेरि राम्रो देखिने भयो ह्याप्पी बर्थडे यो खोल हाल्छु तपाईँको ज्वाइँको लागि यो सिरप नि पुरानो भएन ल्याउनु न ल्याउँछु नि मेरो ज्वाइँको लागि किन ल्याउनु यसरी हाल न त्यति ढङ्ग छैन कस्तो अमेरिकन खालको लिएर आउनु पऱ्यो ऊ त्यस्तै सजिलो तन्न ल्याए हुँदैन थियो भने कस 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 कति कराउँछ काम बढी गर्न यो खालि कुरो मात्रै भनि गर्छ कि आउने बेला भइसक्यो खालि कचकच कच गरिरहेको छ नि के सक्यो ल अच्छा पक्कु कहाँ कुल्छ रे कि आ यो पनि ल्याएर त अब यसलाई त पिटो के गर्नु हेर त सुति नै दिला कति बदमास ल के गर्छ यो कस्तो बदमास भनेर साह्रै रिसाइ गरेर है यता छ म यो मिलाउँछु नमस्कार
Hamilton chiquitín sabía un chavo de expreso que hacía algo, allí dirá es falsa, que cada cada jam ma pari boxe que, no sé, no vi si me valga jam pari, ¿y? ¿Tiene ver con un par de? ¿Y? ¿Un tadel con la voy a traer pario? ¿Thaca un vestido ni laia hola? ¿Eso jeans que le diga de? No sé, ano por amor le di no jeans, ¿y cuál es mi boxe no? ¿Cuál es mi le di no? ¿Y? ¿Qué? ¿Qué es lo que se llama? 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 No me te digo que no tengo ni chances, no. Mamá, no me lo digo. ¿Qué es eso? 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 ¿Qué Amon Mansu, por todo mundo, no le tomo after la que. Ay, please, at least. Ata, so sorry, Alex. To... No, ok. Bye. No, ससुराले टक्रा खाइसित्छै जैसा अलिकति ससुरा घरबाट भयो भयो बिना चाहिँ यो चिसो चाहिँ खानु होला हेरौँ छोरी यो कोकमा चाहिँ परिवार लेखेको हुँदो रहेछ यो परिवार लेखेको ठाउँमा जोइन्ट है भन्ने लेखे पाइन्न भने के गरेको ¿Qué es eso? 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 एकदम रिन लिलि सबलाई बिहा गर्नुपर्छ तिमीहरुको बिहामा कति खर्च भएको छ तिमीहरुलाई थाहा छ आई डोन्ट नो सॉरी मैले तपाईलाई भन्नु हुन्छ कि हुँदैन यो सब थाहा छैन मान्नु हुन्छ होला मामले थाहा पाउनु भयो भने तपाईसँग यो सब कुरा गरे तर सोचे भन्दा 5 लाख रुपैयाँ बढी खर्च भएको छ त्यसमा थपिनलाई आजको यो सब ¿Qué es lo que se llama?
चेन्ज गर्ने तिमीले आफै हो सो अरू कोही आएर चेन्ज गर्नेवाला छैन छोरी पनि खुसी नै छ जस्तो छ होइन खुसी देखिन्छ खुसी देखिएको छ अब अरूभन्दा पनि त्यो सानो छोरी बडा पढाइयो हुर्काइयो बिहा पनि गरियो अब अहिले चाहिँ त्यसले चुरा र पोते सिन्दुर लगाएर आउँदाखेरि चाहिँ कस्तो कस्तो चाहिँ लाग्दो रहेछ मनमा अलिक कता कता खल्लो चाहिँ लाग्नु भइरहेको छ मलाई होइन अब त्यो त्यस्तै त हो नि सबैको त्यस्तै त हो नि हामी के गर्न सक्छौँ सबैको त्यही चलेको त्यही नै हो होइन तपाईँ ज्वाइँ राजा भएर पो तपाईँले यो सब ट्रिटमेन्ट पाइरहनु भएको छ पाँच छ थरीको खाना छ तपाईँ नयाँ बुहारी भएको भए तपाईँको लागि कसैले यस्तो गर्थ्यो उल्टै पकाउन लाउँथ्यो डबल स्ट्यान्डर्ड सोसाइटी छ ज्वाइँलाई एउटा ट्रिटमेन्ट बुहारीलाई अर्को आई हेभ एन आइडिया यदि म ज्वाइँ राजाले बिहानै उठेर म मम्मी बुवा सबैको लागि चिया बनायो भने कस्तो होला खुसी छ नि उता होइन खुसी छ यसैमा सन्तोष मान्नु पर्यो एउटा पुरानो भनाइ छ नि घाँटी हेरी हाड निल्नु कस्तो घतलाग्दो है हाम्रो ज्वाइँ साहबले भनेको कुरा पनि ठिकै हो किनभने परिवर्तन भनेको त हामीले आफ्नै भित्रबाटै खोज्नुपर्छ होला सुरुवात भनेको त सधैँ आफूभित्रैबाटै हुने त हो नि हामीसँग बसिदिनु भयो हाम्रो कथा सुनिदिनु भयो धेरै धेरै धन्यवाद गौँथलीका कथाहरू अर्को हप्ता पनि यही समयमा आउनेछ शनिबार बेलुकी 7 बजे फेरि पनि आइदिनु होला है